नमस्कार स्टुडेन्ट्स, आज हामी यो क्लासमा यस भिडियोमा चाहिँ डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल चाहिँ पढ्न गइरहेका छौँ र यो डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल जुन हो त्यो क्लास 12 मा 6 मार्क्समा सोध्छ। हामीले प्रिभियस क्लासमा पनि हामीले कुरा गरेका थियौँ। बेसिक म्याथमेटिक्सको स्टुडेन्ट्सहरुको लागि चाहिँ 6 मार्क्समा सोध्छ। यही बिजनेस म्याथमेटिक्सको स्टुडेन्ट्सहरुको लागि चाहिँ नै अब क्लास 12 मा बिजनेस म्याथमेटिक्स पनि छ, त बिजनेस म्याथमेटिक्सको लागि चाहिँ के छ त यो 5 मार्क्समा सोध्छ। त्यस्तै गरेर क्लास 11 मा पनि छ यो चाहिँ हाम्रो जुन डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल जुन छ त्यो चाहिँ क्लास 11 मा पनि छ। सो स्टुडेन्ट्स, हामीले क्लास 11 मा यही डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल सोध्यो भने 4 मार्क्समा सोध्छ। तर स्लाइटली के छ भने मेथड चाहिँ चेन्ज छ। क्लास 11 को मेथड र क्लास अर्को जुन 12 को बिजनेस म्याथमेटिक्सको मेथड जुन छ त्यो चाहिँ सिमिलर छ, तर बेसिक म्याथमेटिक्सको मेथड जुन छ त्यो स्लाइटली के रहेछ त चेन्ज छ। सो स्टुडेन्ट्स, हामी हेरौँ जेनरली हामी डेरिभेटिभ जुन निकाल्छौँ त्यो डेरिभेटिभ भनेको हामी फंक्शन्सको निकाल्छौँ। जुनसुकै हामीले फंक्शन्सको कुरा गर्दाखेरि फंक्शन्स चाहिँ के हुँदो रहेछ त डिफ्रेन्ट टाइपको हुन्छ। हामीले प्रिभियस क्लासमा पनि कुरा गरेका थियौँ। प्रिभियस क्लासमा हामीले के भनेका थियौँ भने भन्दा डेरिभेटिभ जुन हामी डिफ्रेन्ट फंक्शन्सको निकाल्छौँ त्यो टोटली चाहिँ फंक्शन्सहरू जुन छ त्यो चाहिँ 5 वटा रहेछ। त्यसलाई मेमोरीमा राख्नको लागि चाहिँ के गर्न सकिन्छ भने आइलेटले चाहिँ मेमोरीमा राख्न सकिन्छ। र हामीले भनेका थियौँ आई भनेको के रहेछ त इन्भर्स सर्कुलर फंक्शन्स हो। इन्भर्स सर्कुलर फंक्शन्स चाहिँ रहेछ। त्यस्तै गरेर हाम्रो एल भनेको जुन छ त्यो लोगारिथमिक फंक्शन्स हो। लोगारिथमिक फंक्शन्सको पनि डेरिभेटिभ निकाल्छौँ र अल्जेब्रिक फंक्शन्सको पनि डेरिभेटिभ निकाल्छौँ। अल्जेब्रिक पछि जुन छ ट्रिगोनोमेट्रिक छ, ट्रिगोनोमेट्रिकको पनि निकाल्छौँ। ट्रिगोनोमेट्रिक र लास्टमा जुन छ त्यो चाहिँ एक्सपोनेन्शियल। स्टुडेन्ट्स, हामीले डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल निकाल्दाखेरि के गर्छौँ त यी 5 वटा फंक्शन्सको चाहिँ निकाल्छौँ। र हामीले जुन डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपलको नोटिफिकेसन्सको कुरा चाहिँ प्रिभियस क्लासमा पनि भनेका थियौँ। डेरिभेटिभ भनेको के हो भनेर भनेका थियौँ र यसको नोटिफिकेसन्स चाहिँ गर्दाखेरि नोटिफिकेसन्स के रहेछ भन्दाखेरि जस्तै नोटेसन्स जुन हो यसको त्यो नोटेसन्स भनेको लिमिट h टेन्ड्स टु 0 फंक्शन्स अफ x प्लस h माइनस फंक्शन्स अफ x बाई h चाहिँ रहेछ। यसो अर्को चाहिँ के रहेछ भने अरमा that the limit del x tends to 0 del y by del x लाई के भन्छौँ भने डेरिभेटिभ भन्छौँ अथवा dy by dx। यसैलाई के गर्छौँ भने f dash x, यसैलाई चाहिँ के गर्छौँ भने dfx by dx भन्छौँ। सो स्टुडेन्ट्स, डेरिभेटिभको नोटिफिकेसन्स फ्रम द फर्स्ट प्रिन्सिपल के हो त यो चाहिँ हो लिमिट h tends to 0 that the functions of x plus h minus functions of x by h चाहिँ हुन्छ। यो जुन छ त्यो चाहिँ हामीले के गर्छौँ यो बेसिक म्याथमेटिक्समा हामी एप्लाई गर्छौँ। बेसिक म्याथमेटिक्समा के गर्छौँ बेसिक म्याथमेटिक्सको जुन 12 क्लासको बेसिक म्याथमेटिक्स छ त्यसमा हामी यो मेथड चाहिँ एप्लाई गरेर गर्छौँ। र यो मेथड जुन छ स्टुडेन्ट्स त्यो चाहिँ के रहेछ भन्दाखेरि बेसिक प्लस बिजनेस म्याथमेटिक्समा दुईटैमा चाहिँ हामी के गर्छौँ भने जेनरली यो मेथडबाट चाहिँ गर्छौँ। यो बेसिक जुन छ यो चाहिँ क्लास 11 को भइसक्यो र बिजनेस म्याथमेटिक्स जुन छ यो चाहिँ 12 को भयो। र हामीले के गर्छौँ त फर्स्ट प्रिन्सिपलबाट सोल्युसन्स गर्दा यही मेथडबाट जेनरली गर्छौँ। मोस्टली चाहिँ हामी यो मेथडबाट गर्छौँ। तर बिजनेस म्याथमेटिक्समा पनि हामीले क्लास 12 को बिजनेस म्याथमेटिक्समा पनि यही मेथडबाट गरिदियो भने त्यो चाहिँ के छ भने कुनै प्रब्लम कुनै इस्यु चाहिँ हुँदैन। हामीले पाउनुपर्ने मार्क्स हुन्छ त्यो चाहिँ पाउँछौँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी के गर्छौँ जस्तै हामीले कुरा गरिसक्यौँ त्यहाँ डेरिभेटिभ जुन निकाल्छौँ त्यो चाहिँ 5 वटा फंक्शन्सको निकाल्छौँ। र 5 वटा फंक्शन्समा अहिले जुन हामी गर्न गइरहेका छौँ त्यो डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल बाई द लिमिट h टेन्ड्स टु 0 फंक्शन्स अफ x प्लस h माइनस fx बाई h को मेथडबाट गर्छौँ। त्यो चाहिँ हेरौँ स्टुडेन्ट्स, क्वेसन्स एउटा हेरौँ। अब यसको लागि एउटा क्वेसन्स चाहिँ के रहेछ भन्दाखेरि जस्तै र त्यो फंक्शन्स भनेको के रहेछ त एक्सपोनेन्शियल फंक्शन्स रहेछ। नाउ स्टुडेन्ट्स, त्योभन्दा अगाडि पनि हामीलाई केही सर्टेन फर्मुलाहरू छ अनि इम्पोर्टेन्ट फर्मुलाहरू छ। त्यो इम्पोर्टेन्ट ट्रिगोनोमेट्रिकल फर्मुलाहरू हेरौँ स्टुडेन्ट्स। इम्पोर्टेन्ट ट्रिगोनोमेट्रिक फर्मुलाहरू छन्। त्यो फर्मुलाहरू के छन् भने फर्स्टमा cos c plus d को फर्मुला छ। cos c plus d इक्वल टु जुन छ त्यो 2 cos
c plus d by 2 into cos c minus d by 2 यो फर्मुला हामीले एप्लाई गरेर आउँछौँ फ्रम द फर्स्ट प्रिन्सिपलबाट। त्यस्तै गरेर सेकेन्ड फर्मुला जुन छ त्यो चाहिँ cos c minus d को छ, cos c minus cos d, cos c plus d भयो भने cos cos नै हुन्छ, cos c minus d भयो भने त्यसमा sin sin मात्रै हुन्छ स्टुडेन्ट्स। त्यसको लागि चाहिँ 2 sin c plus d by 2 into sin d minus c by 2 हुन्छ। तर यसैको अर्को फर्मुला चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसैको अरमा चाहिँ हामीले के लेख्न सक्छौँ भने minus 2 times sin c plus d by 2 into sin c minus d by 2 चाहिँ लेख्छौँ। एन्ड स्टुडेन्ट्स यो हामीले cos c plus cos d, cos c minus cos d गर्यौँ। त्यस्तै गरेर के हुन्छ भने sin c plus sin d को फर्मुला चाहिन्छ 2 sin c plus d by 2 into cos c minus d by 2 चाहिँ हुन्छ। त्यस्तै गरेर लास्टमा के रहेछ sin c minus sin d, sin d छ भने यसमा sin c plus sin d भयो भने प्लस sin c हुन्छ, अगाडिमा sin हुन्छ र sin c minus sin d भयो भने अगाडिमा चाहिँ के हुन्छ cos c plus d by 2 into sin c minus d by 2 चाहिँ हुन्छ। सो स्टुडेन्ट्स हामीलाई चाहिने फर्मुलाहरू भनेको यो च्याप्टरमा चाहिने फर्मुला भनेको यी चारवटा फर्मुलाहरू छन् जसलाई के गर्छौँ भने हामी युज गर्छौँ। युज गरेर के गर्छौँ भने यसको फर्स्ट प्रिन्सिपलमा रहेका प्रब्लमहरू जुन ट्रिगोनोमेट्रिकल फर्मका हुन्छन् तिनीहरूमा चाहिँ हामी एप्लाई गर्छौँ। सो स्टुडेन्ट्स हामी हेरौँ एउटा प्रब्लम के रहेछ भन्दा यसमा हाम्रो फर्स्ट प्रब्लम जुन हो त्यो चाहिँ e to the power क्वेशन्स फर्स्ट क्वेशन्स हेरौँ। फर्स्ट क्वेशन्समा के रहेछ भने e to the power रूट अन्डर x को चाहिँ के गर्नु पर्यो भने डेरिभेटिभ निकाल्नु पर्यो फ्रम फर्स्ट प्रिन्सिपल। क्वेशन्सले भन्छ फाइन्ड द डेरिभेटिभ फ्रम द फर्स्ट प्रिन्सिपल। त्यसबाट यसलाई निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ फर्स्टमा लेट गर्छौँ स्टुडेन्ट्स। लेट दाजु यो फंक्शन्स के रहेछ फंक्शन्स अफ x छ e to the power रूट अन्डर x चाहिँ लेट गर्छौँ। नाउ by the definitions of derivative, by the definition of derivative को definitions बाट चाहिँ के हुन्छ भने that the f dash x लाई हामीले डेरिभेटिभ पनि भन्छौँ। f dash x is equal to हुन्छ limit h tends to 0 functions of x plus h minus functions of x by h चाहिँ हुन्छ। यो जुन हो त्यो चाहिँ हाम्रो कहाँबाट आयो भन्दाखेरि अकॉर्डिङ टु डिफिनेसन्सबाट जुन हो त्यो चाहिँ डेरिभेटिभ भनेको के रहेछ भने कुनै फंक्शन्स fx छ भने त्यसको डेरिभेटिभ मिन्स द f dash x is equal to limit h tends to 0 functions of x plus h minus functions of x by x चाहिँ हुन्छ। सो स्टुडेन्ट्स अब हामीले के गर्छौँ त यसमा लिमिट h tends to 0 functions of x plus h फंक्शन्स चाहिँ कति रहेछ त e to the power रूट अन्डर x यसलाई हामीले के राख्न सक्छौँ e to the power रूट अन्डर x plus h। अनि फंक्शन्स अफ fx भनेको कति रहेछ त e to the power रूट अन्डर x by h चाहिँ हुन्छ। नाउ यसमा हामी के गर्छौँ त हाम्रो जुन फर्मुला छ अकॉर्डिङ टु दैट द लिमिट को कन्सेप्टमा जुन डेरिभेटिभ हुन्छ त्यो हामीले के पढाएको छ भने लिमिट x tends to 0 e to the power x minus 1 by x is equal to के हुन्छ भने 1 चाहिँ हुन्छ। स्टुडेन्ट्स हामीले के गरेका छौँ यसमा यो चाहिँ फर्मुला जुन हो त्यो चाहिँ इम्पोर्टेन्ट फर्मुला हो लिमिट x tends to 0 e to the power x minus x by x is equal to जुन हुन्छ त्यो चाहिँ 1 हुन्छ एक्सपोनेन्शियलमा। हामीले जुन लिमिटको कन्सेप्टमा यो फंक्शन्सको डेरिभेटिभ निकालिरहेका छौँ त्यो फंक्शन्स भनेको के रहेछ त e to the power रूट अन्डर x छ e to the power रूट अन्डर x छ भने यो लास्टमा के हुन्छ भने अब जुन यो ब्रेक हुन्छ त्यो ब्रेक हुँदाखेरि यस्तो पोजिसन्समा यो क्वेशन चाहिँ हाम्रो जान्छ। सो हामीले यसलाई के गर्छौँ त लास्टमा हाम्रो e to the power रूट अन्डर x जुन छ यसको प्लेसेसमा हामीलाई 1 चाहिन्छ। द्याट्स वाइ हामीले के गर्छौँ त यसलाई कमन तान्छौँ। यसलाई यदि हामीले कमन तान्दियो भने यो चाहिँ के हुन्छ भने लिमिट h tends to 0 e to the power रूट अन्डर x and e to the power रूट अन्डर x plus h minus यो चाहिँ जुन छ त्यो चाहिँ माइनस कति भइहाल्छ रूट अन्डर x र अर्को चाहिँ कति भयो त -1 by h। स्टुडेन्ट्स यसलाई नोटिस गरौँ, यसलाई ध्यान दिऊ।
जस्तै लिमिट h टेन्ड्स टु 0 e टु द पावर रुट अन्डर x प्लस h माइनस e टु द पावर रुट अन्डर x बाइ h जुन छ यसमा के रहेछ भन्दाखेरि यहाँ यो टर्ममा e टु द पावर रुट अन्डर x जुन छ त्यो एक्लै छैन, तर पनि हामीले के गर्यो त कमन तान्यौं। जस्तै म एउटा कुरा के बुझाउन चाहन्छु भने जस्तै x प्लस y छ अनि x प्लस y मा x कमन तान्यौं, x त यहाँ छदैछ 1 हुन्छ, तर यसमा x छैन भने यो चाहिँ के हुन्छ y बाइ x चाहिँ हुन्छ यदि हामीले कमन तान्यौं भने। त्यस्तै गरेर सेम कन्सेप्ट लागेको छ, जस्तै e टु द पावर रुट अन्डर x यसमा छैन तर पनि कमन तान्यौं, यसको मतलब चाहिँ के हुन्छ e टु द पावर रुट अन्डर x जुन छ यसको तल आउँछ र यही कुरा जुन छ त्यो चाहिँ माथि गयो भने ल अफ इन्डिसेसको सेन्समा चाहिँ के भइहाल्छ, यो चाहिँ नेगेटिभ भइहाल्छ र यो हामीले कमन तान्दाखेरि कति भयो त -1 भयो, y चाहिँ कति छ त h नै छ। अब स्टुडेन्ट्स हामीले चाहिँ के गर्छौं त यसमा लेट गर्छौं, जस्तै e टु द पावर रुट अन्डर x जुन छ त्यो भनेको कन्स्ट्यान्ट हो, किनभने लिमिट h टेन्ड्स टु 0 छ, लिमिट h टेन्ड्स टु 0 छ भने यसलाई हामीले के गर्न सक्छौं भने बाहिर पनि निकाल्न सक्छौं, e टु द पावर रुट अन्डर x लाई बाहिर निकाल्न सक्छौं, लिमिट h टेन्ड्स टु 0 e टु द पावर रुट अन्डर x प्लस h, रुट अन्डर x प्लस h माइनस रुट अन्डर x माइनस 1 अपॉन x चाहिँ हुने भयो। नाउ अब हामीले यसमा के गर्छौं त यो जुन e टु द पावर रुट अन्डर x प्लस h माइनस रुट अन्डर x जुन छ त्यो धेरै अलिकति के रहेछ त ठुलो टर्म छ, त्यसैले यसलाई सानो बनाउनको लागि के गर्छौं हामी लेट गरिदिन्छौं। यसमा हामी स्टुडेन्ट्स लेट गरौँ। नाउ दैट द लेट और पुट जे भन्दा पनि भयो, लेट दैट द रुट अन्डर x प्लस h माइनस रुट अन्डर x इज इक्वल टु के भनिदिन्छौं y चाहिँ भनिदिन्छौं। अब y लेट गरिसकेपछि यसमा चाहिँ के हुन्छ, जब हामीले यसमा यो चाहिँ यसको यो जुन टोटल भ्यालु छ त्यसलाई चाहिँ हामीले लेट गर्यौं, लिमिटमा लेट गर्दाखेरि के हुन्छ भने लिमिटको भ्यालु पनि चेन्जेस हुन्छ। जस्तै यो कुरालाई हामीले लेट गर्यौं भने यहाँ लिमिट h टेन्ड्स टु 0 को ठाउँमा अरु कुरा पनि टेन्ड्स टु 0 हुन सक्छ, यो लिमिटको भ्यालु चाहिँ के हुन्छ चेन्जेस हुन्छ। हामी यसमा के भन्छौं as h टेन्ड्स टु 0, यदि h टेन्ड्स टु के भयो भने 0 भयो भने देन चाहिँ के हुने भयो त देन y टेन्ड्स टु अल्सो के हुन्छ त 0 हुन्छ। नोटिस गर्नु स्टुडेन्ट्स यो कुरालाई, जस्तै हामीले के भनेका छौं h टेन्ड्स टु 0, त h टेन्ड्स टु 0 त h इज इक्वल टु कति हुने भयो, जस्तै हामीले यस कुरालाई लेट गरेका छौं रुट अन्डर कति रहेछ त x प्लस h माइनस रुट अन्डर x इज इक्वल टु y, अनि हामीले h टेन्ड्स टु 0 त h टेन्ड्स टु 0 किनभने क्वेशन्समा त h टेन्ड्स टु अलरेडी 0 छ, h टेन्ड्स टु 0 हुँदाखेरि यो कति हुन्छ रुट अन्डर x माइनस रुट अन्डर x इज इक्वल टु y, सो y इज इक्वल टु कति भयो त 0, अनि y इज इक्वल टु 0 भन्नुको मतलब के हो त y टेन्ड्स टु 0 चाहिँ हो। सो यदि हामीले डेरिभेटिभ निकाल्छौं र डेरिभेटिभ निकाल्दाखेरि के गर्छौं, डेरिभेटिभ इन द फर्म अफ द लिमिटको फर्ममा निकालिरहेका छौं र कुनै कुरालाई कन्सिडर गरेका छौं, कुनै कुरालाई यदि हामीले सब्स्टिट्युट गर्छौं लेट गर्छौं भने हाम्रो के हुन्छ लिमिटको भ्यालु चेन्जेस हुन्छ। हामीले लिमिट लेट चाहिँ के गरेका छौं रुट अन्डर x प्लस h माइनस रुट अन्डर x इज इक्वल टु y भनेर लेट गर्यौं, त यसो गर्दाखेरि के हुन्छ जब h टेन्ड्स टु 0 छ x दैट द y इज इक्वल टु अल्सो के हुन्छ 0 हुन्छ। सो नाउ अब चाहिँ के हुने भयो, नाउ अब स्टुडेन्ट्स हेरौं, अब हामीले के गर्छौं त यहाँबाट आउँछौं दैट इज यो चाहिँ कति भयो त e टु द पावर रुट अन्डर x नै भयो, यो चाहिँ बाहिर आएको इक्वेसन भने यो चाहिँ के हो त कन्स्ट्यान्ट हो, किनभने लिमिट h टेन्ड्स टु 0 छ e टु द पावर रुट अन्डर x, यहाँ h मात्रै भ्यारिएबल हो, h भन्दा बाहेकको कुरा के हो त कन्स्ट्यान्ट हो, दैट्स वाइ e टु द पावर रुट अन्डर x हुन्छ त्यो चाहिँ बाहिर आएको। अब लिमिट चेन्जको कुरा भयो त यो चाहिँ के छ लिमिट h टेन्ड्स टु 0 को ठाउँमा हामीले के गर्न सक्छौं त y टेन्ड्स टु 0 पनि राख्न मिल्छ। सो दैट द e टु द पावर रुट अन्डर x एन्ड लिमिट y टेन्ड्स टु के गर्छौं 0 गर्छौं, अनि e टु द पावर कति हुने भयो त यो सबैलाई हामीले y मानेका छौं, e टु द पावर y माइनस कति भयो त 1 बाइ चाहिँ कति भयो त h भयो। नाउ स्टुडेन्ट्स हामी यसलाई के गर्छौं e टु द पावर रुट अन्डर x नै राख्ने, यो लिमिट y टेन्ड्स टु 0 e टु द पावर y माइनस 1 बाइ के गर्छौं y, र यो y लाई हामीले के गर्छौं त क्यान्सल आउट गर्नको लागि के गर्छौं y चाहिँ यहाँ राख्छौं बाइ h चाहिँ गर्छौं। नाउ स्टुडेन्ट्स ध्यान दियौं, यसमा चाहिँ हामीले के गरेका छौं भने जस्तै e टु द पावर y माइनस 1 बाइ h जुन छ त्यो हामीलाई चाहिने फर्मुला भनेको के भनेको थिए लिमिट x टेन्ड्स टु 0 e टु द पावर x माइनस 1 बाइ x इज इक्वल टु 1 हुन्छ। अब यसमा लिमिट y टेन्ड्स टु 0 e टु द पावर y माइनस 1 छ,
e को पावर y भएको हुनाले यहाँ पनि के चाहियो त y नै चाहियो। द्याट्स वाइ हामीले अर्को y चाहिँ राख्यो, y चाहिँ के भयो त h भयो। नाउ अब यसलाई चाहिँ हामीले के गर्न सक्छौं e टु द पावर रुट अन्डर x र यति कुरा जुन छ त्यो चाहिँ कति हुन्छ त हाम्रो फर्मुलाको बेसिसमा त्यो चाहिँ 1 हुन्छ। र अर्को यहाँ के रहेछ अब त्यसलाई चाहिँ एक स्टेपमा हामी त्यसपछि लेखौँला। एक पहिला यो लेखौँ y टेन्ड्स टु 0 e टु द पावर y माइनस 1 बाइ y र यो जुन y छ त्यो y को भ्यालु कति रहेछ त्यो त फर्काउनु पर्यो फेरि। त्यो भनेको रुट अन्डर x प्लस h माइनस रुट अन्डर x बाइ h चाहिँ हुन्छ। न स्टुडेन्ट्स हामीलाई दुईटा भेरिएबल छ, एउटा h टेन्ड्स टु 0 पनि छ, अर्को चाहिँ के रहेछ त y टेन्ड्स टु 0 पनि रहेछ। त यहाँ y टेन्ड्स टु 0 यति चाहिँ 1 भइसक्यो। यो e टु द पावर रुट अन्डर x यसमा जुन छ त्यो चाहिँ कति हुन्छ लिमिट h टेन्ड्स टु 0 किनभने यसमा चाहिँ यो फंक्सन्समा h चाहिँ भेरिएबल छ त्यसैले यसमा h चाहिँ लाउँछौं र रुट अन्डर x प्लस h माइनस रुट अन्डर x बाइ h र अब क्लास 11 जस्तै यसलाई हामीले के गर्छौं सोलुसन्स गर्छौं। सोलुसन्स गर्नको लागि स्टुडेन्ट्सलाई रेसनलाइज गर्नु पर्यो। रुट अन्डर x प्लस h बाइ रुट अन्डर x दैट द रुट अन्डर x प्लस h प्लस रुट अन्डर x। नाउ e टु द पावर रुट अन्डर x इन्टु लिमिट h टेन्ड्स टु 0 दैट इज यो चाहिँ कति हुन्छ x प्लस h माइनस x चाहिँ हुन्छ बाइ h एन्ड रुट अन्डर x प्लस h प्लस रुट अन्डर x चाहिँ हुन्छ। स्टुडेन्ट्स यो के भयो त क्यान्सल आउट हुने भयो। h र h पनि पछि अर्को स्टेपमा गएर क्यान्सल आउट हुन्छ र लिमिट h टेन्ड्स टु 0 h टेन्ड्स टु 0 गर्दाखेरि यो चाहिँ 0 हुने भयो। सो यसमा चाहिँ लास्टमा यो भनेको त हाम्रो डेरिभेटिभ आइरहेछ। सो दैट द f dash x means f dash x भनेको डेरिभेटिभ अफ e टु द पावर रुट अन्डर x इज इक्वल टु कति भयो त e टु द पावर रुट अन्डर x अनि यो h क्यान्सल भयो भने 1 बाइ 2 रुट अन्डर x चाहिँ हुने भयो। दैट त यो 0 भयो एन्ड रुट अन्डर x यो नै के हो त स्टुडेन्ट्स हाम्रो रिक्वायरमेन्ट हो। सो हामीले फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्दाखेरि यी कुराहरुलाई फलो गर्छौं र e टु द पावर रुट अन्डर x को डेरिभेटिभ यसमा यसले योजेगरिज हुन्छ त्यो एक्सपोनेन्शियल फंक्शन्स हो। एक्सपोनेन्शियल फंक्शन्स को पावर चाहिँ अल्जेब्रिक हुँदाखेरिको डेरिभेटिभ यसरी चाहिँ निकाल्छौं स्टुडेन्ट्स। अब हामी स्टुडेन्ट्स अर्को टाइपको क्वेशन्स हेरौँ जसमा के रहेछ त डेरिभेटिभ एक्सपोनेन्शियल फंक्शन्स को पावर जुन छ जसमा ट्रिगोनोमेट्रिकल फंक्शन्स चाहिँ हुन्छ। सो स्टुडेन्ट्स हामी सेकेन्ड टाइपको क्वेशन्स हेरौँ। सेकेन्ड टाइपमा के रहेछ भने एक्सपोनेन्शियल e टु द पावर tan x को चाहिँ डेरिभेटिभ निकाल्न भनेको छ फ्रम द फर्स्ट प्रिन्सिपल। अघि जस्तै हामीले के गर्छौं यसलाई हामी एउटा फंक्शन्स लिन्छौं दैट द लेट fx इज इक्वल टु के रहेछ e टु द पावर tan x चाहिँ भयो। बाइ द डेफिनेशन्स अफ डेरिभेटिभ बाइ द definitions of derivative को definitions मा को concept मा चाहिँ के रहेछ भन्दाखेरि f dash x is equal to limit h tends to 0 functions of x plus h minus functions of x by h चाहिँ हुन्छ। नाउ स्टुडेन्ट्स अब डेरिभेटिभ भनेको के रहेछ त यो फंक्शन्स हो। यही फंक्शन्समा हामीले डेरिभेटिभ निकाल्न गइरहेका छौं भने यसैलाई हामीले के लेख्न सक्छौं भने d e टु द पावर tan x by dx पनि लेख्न सक्छौं। यो f dash x भनेको यही फंक्शन्सको डेरिभेटिभ हो र यतातिर चाहिँ के हुन्छ भने लिमिट h टेन्ड्स टु 0 फंक्शन्स अफ x प्लस h means the e टु द पावर tan अनि x प्लस h चाहिँ हुन्छ। जहाँ जहाँ x छ जस्तै यो ठाउँको यो फंक्शन्स x प्लस h को ठाउँमा हाम्रो जुन रियल फंक्शन्स छ त्यसमा गएर x चाहिँ के गर्छौं थप्छौं र माइनस fx भनेको दैट e टु द पावर कति हुने भयो त tan x नै भयो बाइ h चाहिँ हुन्छ। न स्टुडेन्ट्स अब यसमा चाहिँ के गर्छौं हामी लेट गरेर जान्छौं। यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने लेट गरौँ दैट द लेट tan x प्लस h लाई चाहिँ के भन्छौं y प्लस के चाहिँ लेट गर्छौं अर्को एन्ड tan x लाई के गर्दिने भन्दाखेरि tan x लाई y चाहिँ भनिदिन्छौं y चाहिँ लेट गरिदिन्छौं। अब यसो गर्दाखेरि के हुने भयो त सो यो जुन क्वेशन्स जुन छ अब हामीले क्वेशन्सलाई के गर्छौं त क्वेशन्स हाम्रो जुन हो त्यो चाहिँ चेन्ज हुन्छ। नाउ अब यसपछि चाहिँ के भयो त लिमिट h टेन्ड्स टु 0
that is let h tends to 0 e to the power यसलाई हामीले के भनेका छौं y plus k स्टुडेन्ट्स यसमा एउटा कुरा अझै चाहिँ गर्नुपर्ने हुन्छ त्यो चाहिँ के रहेछ भन्दाखेरि यो जुन एज ए y tends to जुन 0 हो यसलाई लिएर हामीले हिड्यो भने के गर्न सक्छौं भने k = tan x plus h minus tan x पनि लेख्न सक्छौं र as h tends to 0 जुन h 0 छ अनि h 0 हुँदाखेरि सो k = कति हुने भयो त h = 0 त tan x minus tan x = 0 that is के हुने भयो त k tends to 0 पनि हुन्छ यसको मतलब हामीले जस्तै अघिको फर्स्ट क्वेशन्समा लिमिटमा चाहिँ के गर्छौं भने लिमिट को कन्सेप्ट र डेरिभेटिभ निकालिरहेका छौं र कुनै फंक्शन्सलाई लेट गरेका छौं भने के हुन्छ लिमिटको भ्यालु पनि चेन्जेस हुन्छ त्यस्तै यहाँ हामीले लेट गरेका छौं tan x plus h = y plus k and tan x = y लेट गरेका छौं भने यसमा जुन k tends to 0 छ h tends to 0 छ त्यसको ठाउँमा k tends to 0 पनि राख्न मिल्छ सो नाउ अब त्यसपछि चाहिँ नाउ भन्छौं हामी नाउ लिमिट h tends to 0 त्यसपछि कति भयो त e to the power 10 h plus k जुन छ त्यो चाहिँ कति हुँदो रहेछ त y plus k चाहिँ भयो अनि माइनस अर्को चाहिँ कति भयो त e to the power y चाहिँ हुन्छ सरी tan x = y नै भनेको छौ सो e to the power y चाहिँ हुने भयो अर्को y चाहिँ कति हुन्छ h हुन्छ यसमा चाहिँ लिमिट h tends to 0 लिमिट h tends to 0 अब e to the power y जुन छ यसमा के गर्छौं हामी कमन तान दिन्छौं e to the power y कमन तान दियो भने कति हुन्छ e to the power k minus 1 by h हुने भयो स्टुडेन्ट्स यसमा ल अफ इन्डिसेस लाग्छ जस्तै e to the power k plus y जुन छ जस्तै e to the power y into e to the power k भनेको के हो त e to the power y plus k चाहिँ हो अब यसमा e to the power y चाहिँ हामीले के गर्यौ कमन तानिसक्यौ h tends to 0 छ आइदर h tends to 0 or k tends to 0 को फर्ममा लिमिट जान्छ त्यसैले e to the power y जुन छ त्यो चाहिँ के रहेछ त कन्स्ट्यान्ट भयो and limit h tends k tends to 0 हामी यहाँ k tends to 0 लाउँछौं किन e to the power के रहेछ k minus 1 by k गर्दिन्छौं k चाहिँ राख्छौं अब यहाँ के एउटा धेरै भएपछि के गर्छौं त फेरि लिमिट h tends to 0 र यो टर्मलाई अहिले म राख्दा पनि भयो त्यहाँबाट k by h मै राखौं लिमिट k tends to 0 e to the power k minus 1 by k यो k चाहिँ हामीले एक्स्ट्रा राख्यौं यसलाई क्यान्सल आउट गर्नको लागि अर्को के थपेका छौं by h चाहिँ गर्यौं स्टुडेन्ट्स अब यति भनेको के हुँदो रहेछ त फर्मुला चाहिँ 1 हो हामीले अघि भर्खर पनि लेखेका थियौं लिमिट h tends to 0 e to the power x minus 1 by x = के हुन्छ 1 चाहिँ हुन्छ सो अब यसमा चाहिँ हामीले के गर्ने भयो त e to the power y अनि लिमिट k tends to 0 and e to the power k minus 1 e to the power k minus 1 by k into लिमिट अर्को लिमिट पनि राख्ने लिमिट h tends to 0 k को भ्यालु हाम्रो के रहेछ त हेरौं k को भ्यालु भनेको tan x plus h minus tan x यसलाई चाहिँ के गर्दिने tan x plus h minus tan x by h चाहिँ गर्छौं र यो टर्मलाई चाहिँ के गर्दिने त 1 गर्दिने e to the power y हुने भयो यो into 1 भइसक्यो अनि लिमिट h tends to 0 अब tan लाई हामीले ब्रेक गर्छौं tan भनेको sin x plus h by cos x plus h हुन्छ माइनस यो पनि कति हो त tan x by cos x by h नाउ स्टुडेन्ट्स यसलाई चाहिँ के गर्ने सिम्प्लिफाई गर्छौं लिमिट h tends to 0 सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ त यो sin x plus h into cos x minus that the cos x plus h into sin x upon h into cos x plus h into cos x स्टुडेन्ट्स एक स्टेप हामीले यहाँ सिम्प्लिफाई गर्यौ र सिम्प्लिफाई गरिसकेपछि यो स्टेपलाई के गरेका छौं त तल झारेको छौं e to the power y and limit h tends to 0 अब हामीसँग क्लास 10 को फर्मुला छ कम्पाउन्ड एंगलको फर्मुला sin a into cos b minus cos a into sin b त्यो भनेको कसको फर्मुला हो त sin a minus b को फर्मुला हो स्टुडेन्ट्स यहाँ चाहिँ हामीलाई sin a minus b को फर्मुला के थाहा छ भने sin a into cos b minus cos a into sin b चाहिँ हुन्छ sin a into cos b minus cos a into sin b sin into cos b minus cos a into sin b भनेको sin a minus b यसमा हामी यसलाई के राख्न सक्छौं भने sin x plus h minus x by h into cos
cos x plus h into cos x चाहिँ राख्न सक्छौं। ल स्टुडेन्ट्स, अब यसपछिको क्याल्कुलेसन हेरौं। यसपछि चाहिँ के हुन्छ, यो e to the power y जस्ताको त्यस्तै भयो, e to the power y अनि लिमिट x टेन्ड्स टु 0 अनि यो x x क्यान्सल आउट भयो। त्यो भनेको कति हुँदो रहेछ, sin h by h into cos x plus h into cos x। र हामीलाई के थाहा छ, जस्तै e to the power y स्टुडेन्ट्स हामीलाई अर्को फर्मुला पनि के क्लास 10 11 तिर हामीले के पढाएको छौं, लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा by थीटा इक्वल टु कति हुँदो रहेछ 1 चाहिँ हुन्छ। फेरि हामीले यो कन्सेप्ट चाहिँ लाउँछौं, यसमा कति भयो, लिमिट h टेन्ड्स टु 0 दैट द sin h by h, h टेन्ड्स टु 0 sin h by h, sin लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा by थीटा 1 भयो। जस्तै लिमिट h टेन्ड्स टु 0 sin h by h पनि के हुन्छ 1 हुन्छ। र अर्को स्टेप जुन छ त्यो चाहिँ cos x plus h into cos x, सो e to the power y यति भनेको कति भयो त 1 भयो। र h टेन्ड्स टु 0 भनेपछि यो cos x into cos x लाई हामीले के राख्न सक्छौं त 1 by cos square x। सो लास्टमा चाहिँ हामीले के गर्ने त आन्सर लेख्छौं। सो dy by dx means the derivative of e to the power tan x by dx is equal to चाहिँ कति हुने भयो त e to the power y and यसलाई हामीले माथि राखिदियो भने यो कति हुन्छ sec square x। सो स्टुडेन्ट्स यो चाहिँ आन्सर्स भयो हाम्रो। यसलाई अझै लेख्छौं भने आन्सर्स अझै लेख्छौं भने हामीले चाहिँ के गर्न सक्छौं भने e to the power y भनेको हामीले कसलाई मानेका थियौ त, आन्सर्स जुन छ dy by dx डेरिभेटिभ अफ e to the power tan x with respect to x भइरहेछ भने हामीले आन्सर्स के गर्छौं भने त्यसैको x कै ठाउँमा आन्सर्स राख्छौं भने y is equal to हामीले कसलाई मानेका थियौ त tan x लाई मानेका थियौ। सो e to the power tan x and sec square x, it is our final answers of the derivative of the given functions of the derivative of the given functions जुन छ स्टुडेन्ट्स यो चाहिँ भयो। यो चाहिँ हाम्रो के हो त फाइनल आन्सर्स हो। सो हामीले के गर्छौं, एक्सपोनेन्शियलको पावरमा ट्रिगोनोमेट्रिकल रेशियो भयो भने यसरी चाहिँ के गर्छौं त, पहिला एक्सपोनेन्शियलको डेरिभेटिभ गर्छौं, एक्सपोनेन्शियलको डेरिभेटिभ गर्छौं, यसरी यो एक्सपोनेन्शियलको डेरिभेटिभ गरेर त्यसपछि फेरि के गर्छौं त ट्रिगोनोमेट्रिकललाई पनि के गर्छौं ब्रेक गर्छौं। त यो जुन यहाँदेखिको स्टेप जुन छ त्यो क्लास 11 को बेसिक म्याथमेटिक्सको चाहिँ स्टेप्स हो। र यो जुन हामीले यहाँसम्म जुन स्टेप गरेका छौं त्यो लिमिटको बेसिसमा गरेका छौं, यो पनि क्लास 11 मै हामीले पढेको लिमिट चाहिँ हो। र यो दुईटै कुरालाई के गरेका छ कम्बाइन्ड फर्ममा चाहिँ राखेका छ। त मोस्टली 6 मार्क्समा जुन क्वेशन्स हुन्छ त्यो चाहिँ यस्तो दुईटा फंक्शन्सहरुलाई के गर्छ कम्बाइन गरिन्छ। सो अब नेक्स्ट टाइपको क्वेशन्स हामी नेक्स्ट क्लासमा हेर्छौं। यसमा चाहिँ यति नै गरौँ। केही कन्फ्युजन भयो भने कमेन्ट्स गर्नुहोस्, हामी यसको आन्सर चाहिँ प्रोभाइड गर्छौं। सो थ्यांक यू।